प्राणले भन्यो देवी द्रौपदी ती चप्पल मलाई दे। द्रौपदीले भनिन् हजुर म चप्पल पक्राउँ। भगवानले भन्नुभयो तिमी स्वतन्त्र हो कि परतन्त्र? जीवात्माको स्वरूप हो परतन्त्र, भगवानले जे भने त्यो मान्नु, मैले भने त्यो भन्छु त्यो मान्नु। आज देवी द्रौपदीका चप्पल भगवानलाई दिनुभयो। पीताम्बरमा पोको पारेर आफ्ना काठी पनि भगवानले धराउनु भयो। भगवानले भन्नु जाऊ तिमी घुमुट मजाले ज्ञानमा घुमुट लगाउनु र पितामा भीष्मलाई प्रणाम गर्नु, म पछाडि गर्छु। आज देवी द्रौपदी पितामा भीष्मलाई प्रणाम गरिन् गर्न गइन्। रात्रिको दुई तिन बजेको छ, पितामा भीष्म चाहिँ इन्द्र लागेको थिएन। उनले सोचे सधैँभरि दुर्योधनकी पत्नी आउँथी, आज पनि आई आई जस्तो लाग्यो उनलाई। आज देवी द्रौपदीले प्रणाम गरिन्, उहाँले भन्नु चिर सौभाग्यवती भव। चिर सौभाग्यवती भन्ने बित्तिकै उहाँले घुँघट उठाइन् र प्रश्न गरिन्, पितामा भीष्म मेरा पतिलाई भजन मेरा पतिलाई पाँचै पतिलाई संसारमा विदा गर्ने हजुरको तमन्ना छ। मेरा पतिलाई संसारमा विदा गरेपछि म कसरी चिर सौभाग्यवती भइन्? पितामा भीष्मका आँखाबाट आँसुका धारा भए। पितामा भीष्मले भन्यो देवी द्रौपदी यो रात्रिको एक बजे जीवनले कसरी आयो तिमी? यसमा के छलिया छ? कृष्णको केही न केही छल छ यहाँ। अन्त देवी द्रौपदी बस त तिमी आँखा चिम्लिनुको। पितामा भीष्मले ध्यान ध्यान लगाउनु भयो त आफ्नो शिविर पछाडि, मन्द मन्द मुस्कान गर्दै वंशी वादन गर्दै ठुक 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 कामिरहेको एउटा देवी द्रौपदीको चप्पल चाहिँ पिताम्बरले पिताम्बरले पोको पारेर काखी मुनि च्यापेको यस्तो भगवानको दृश्य साक्षात पितामह भीष्मले देख्नुभयो। पितामह भीष्मका आँखाबाट आँसुका धारा बगे। भगवानका श्री चरणमा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। प्रभु म जस्तो अपराधीले हजुर जस्ता हजुरका भागवत महावैष्णवलाई मैले मार्ने प्रतिज्ञा गरेको थिएँ, परन्तु महाराज यो त सब हजुरको लीला रहेछ। आज देवी द्रौपदीका चप्पल भगवानले लिएको हुनाले भगवानले पान गरेको त नोकरको पनि काम गर्नुको गर्छ कि गर्नु भयो। आउनुहोस् भक्ति सङ्गीतको आनन्द हामी लिउँ, त्यस पछाडि
लेखिएको छ मांस शब्द को मांस मात्रै अर्थ हुँदैन प्रस्थम कुमारी का नाम सुन्न आयुर्वेद शास्त्रले भन्छ दवाई बनाउने क्रममा प्रस्थम कुमारी का नाम छ कुमारी का मांस लिएर आओ भनेर त्यो भनेको छ त्यो साँच्चै केटीको मांस लाने हो त त्यहाँ होइन होइन परोक्ष बादो वेदोयम यहाँ प्रस्थम कुमारी का मांस अर्थात के क्रम र मूल फल विशेषमा यसको अर्थ त्यहाँ टीकाकारले लेखेका छन् मांस शब्दको अर्थ मांस हुँदैन काहीँ काहीँ यो परोक्ष बादमा कोही फलफुलको अर्थ हुन सक्छ किन अहिंसा परमो धर्म अब यो म भन्ने त समय छ मेरा पासमा समय छैन बेलुका यस कुरालाई म कोट्याउला निकाले किनभने अहिले हाम्रो कथाको विषय अगाडि लाग्नु छ त्यस कारणले गरिकन यो वेदको भाषा परोक्षवाद हुन्छ परोक्षवाद हो वेदोयम बालानाम अनुशासन त्यस कारणले तपाईँहरू यो धर्म सम्राट स्वामी कर्पाचार्यले भन्नुहुन्थ्यो हनुमान चालिसादेखि लिएर वेदसम्मका वचन सब सत्य हुन् तर मान्छेको समझमा फरक हुन्छ वेदको अर्थ बुझेन वेदको भाषा बुझेन शास्त्रको तात्पर्य बुझेन त्यस कारणले गरिकन त्यो अर्थको अनर्थ गरे आज के भयो देवी देवी काली काली किन भकिए अरे ब्रह्माण्ड पुराणमा वर्णन हुन्छ यसको यो कुरो यी सारा संसार किन भक्त नबनिकन बसेका हुन् शरणागति नभइकन किन बसेका भने ऋषले काली भकिए अरे के प्यार से अब त महाराज देवीले सोच्नुभयो उनीहरूले चाहिँ म चाहिँ कसैको भोग खान्न यो पराधी हुन् यो चाहिँ मेरो अगाडि ल्याएर भक्ति मलाई भोग दिन खोज्दैछ देवीले चाहिँ त्यो पण्डितजीको हातबाट स्वा र तलवार खिचेर तिनैलाई चाहिँ छ्याम्की छ्याम छ्याम्की छ्याम छ्याम्की चाहिँ मुलागिरी गिन्नु हो तिनीहरूका चाहिँ टाउका फुलबल खेलेरी खेल्नु हो एउटा कुरो हजुरलाई बताउनु यहाँ आश्चर्य कुरो चाहिँ के छ आश्चर्य कुरो के छ भने यी जड भरतजीलाई कसैका अगाडि कसैले मार्दै थिए मार्न आँटेका थिए कोही दुःख थिए आज देवी प्रकट भएर कसैलाई मारेर उनलाई बचाएको प्रसन्नता पनि छैन दुःखमै तडपोमती सुखमै भुलोमती दुःखमा सुखमा मानमा अपमानमा एक रस रहनु मर्नदेखि नडराउनु भगवान्का भक्तले मर्नका लागि डराउँदैन जसले जीवनमा गडबड गरेका छन् त्यो मर्नदेखि डराउँछ एउटा कुरो भनौँ हजुर कुन चाहिँ केटाकेटी बुढीजना डराउँछ जसले होमवर्क गरेको छ हो कि होइन होइन जुन केटाकेटीले होमवर्क गरेको छैन त्यो केटाकेटी बुढीजना डराउँछ कि डराउँदैन जसले होमवर्क गरेको छ मुस्कुराएर जान्छ के को डर उसले भगवान्ले हामीलाई संसारमा होमवर्क गर्नका लागि पठाएको त्यो होमवर्क भनेको क्या हो भगवत शरणागत त्यो होमवर्क भनेको क्या हो महात्माहरूको सङ्ग त्यो होमवर्क भनेको क्या हो संसारबाट आसक्ति हटाएर सन्त महा भागवत आचार्यमा प्रेमको सम्बन्ध यो हामीहरूले होमवर्क गराइ गरेका छौँ भने मर्ने बेला हामी डरा रोएर जान्छौँ लोभी द्रव्य पिसा सम्हाल्छ विचर धाम दामै भनि कामी केवल पर्दछ काल मुखमा काम कामै भनि दम्भी पाप लुकाई मर्छ दिन नाम नामै भनि जान्छन् भक्त सुख हाँसी खुसी भई हा राम रामै भनि त्यस कारणले गरिकन जड भरतजीलाई कोही डर छैन लेकिन कहाँ जानु छ केही पता छैन के गर्नु छ केही पता छैन एउटा कुरो के छ भने त्यो अघि मृग थियो नि भरतजीका पासमा मृग एउटा उहाँले त्यो बगिरहेको मृगलाई लिएर आउनु भएको थियो नि त्यो मृग मरेर अर्का जन्ममा सज्जनका सङ्गतले गरिकन राजा रौमण भएर जन्मियो महात्माहरूको कृपाले गरिकन त्यसलाई सबै ज्ञान भएको त्यो सत्सङ्ग गर्नका लागि जाँदै थियो हे हरि हे प्रभु नारायणको शरणमा गयो भगवान्को भक्ति गर्यो आज पालकीमा बसेर कपिलका आश्रममा जाँदैछ लेकिन उसलाई राजा हौ भन्ने अभिमान चाहिँ अलिअलि तुस अभिमानको तुस थियो घरतिरलाई प्रकार हेरेर जाँदै थियो एउटा घरतिर बिमार भएछ लगाऊ कसैको समातिर ल्याऊ न अब त खोज्नका लागि गए पहिला कसैलाई फेरि यदि जड भएर चाहिँ हेरिराखिया रहेछन् मस्त मुल्ला च्याप्प समातिर छ्याप्प लगाइदियो अब लुएलाई पालकी बोक भनेर मना गर्नु भएन अब त महाराज पालकी हिँड्न सुरु गरे अहिंसा परमो धर्म आज जड भरतजीले सुन्नु कमिलाका बोलाएर छन् कुल्चिन्छ भने पनि बुरुक्को उफ्रियो अब कसैलाई बोकेको छ मान्छे तर उफ्रियो भने त्यसको चाहिँ हालत हुँदैन पत्ला टाउको चाहिँ बाँसमा ट्याप्पमा ठोकिएछ
उसले भन्यो, अरे तिमीहरू कसरी हिँड्दैछौ? मेरो टाउको ठोक्यो, काँडहरूले भने घर त्यो नाडा, यो भर्खर भर्खर किन्दी आएको, हेर्दाखेरि त हृष्ट पुष्ट बलिष्ट छ, कस्तो पुग्दो पो रहेछ, लाउँदाखेरि यसो केही देख्नु पुरो अनेक प्रकारको व्यङ्ग्य गरे। फेरि फेरि त्यसै गर्नु हो। आज भर जी महाराजले मनमा सोच्नु त बहुत बोल भइसक्यो यसले, यसले आज मैले यसलाई जीवनमा जडभरतजी कसैसँग बोल्नु भएको थिएन। जडभरतजीले मनमा सोच्नुभयो, आज म बोल्नु पर्यो, आज मैले बोलेर यसको आज्ञा मैले हटाउन सकिनँ भने दुनियाँले मलाई राम्रो भन्दैन। जडभरतजी जस्ता महापुरुषको पालकी यसले बोको, परन्तु अज्ञानको अज्ञानी रह्यो। आज यसरी अनेक प्रकारको भाषाले व्यङ्ग गरेर तिमी हेर्दाखेरि निन्देछौ, हृष्टपृष्ट हुनुहुन्थ्यो त्यो व्यङ्ग गरेको। तिमी अघिदेखि चाहिँ बोकिरहेका थियौ, भर्खर लाग्न व्यङ्ग वचन सुरु गरिसकेपछि जडभरतजी महाराजले सोच्नुभयो, अब त के उपदेशै दिनुभयो भन्ने भावना भयो जडभरतजीलाई। जडभरतजीको ब्रह्म यसरी छिपेको छ, हजारौँ करोडौँको मणि कोबरमा जसरी मन लगाई चित्त भयो छ सत्य धर्म